दार्जिलिङका नाट्यकर्मी सिके श्रेष्ठले आफूहरू दार्जिलिङमा रहे पनि दार्जिलिङको मेन जरो नेपालमै रहेको बताएका छन्। समयको चक्रसँगै उच्च पानीको बहावका कारण खोलाले धार परिवर्तन गरेर कहिले यता त कहिले उताबाट बगे जस्तै दार्जिलिङ पनि त्यही खोला भएको बताएका छन्। आज पारीपट्टिबाट बगिरहेको खोला भोलि वारीतिर पनि फर्किन सक्छ, त्यही खोला जस्तै हाम्रो दार्जिलिङ पनि भोलि वारीबाट बग्न सक्दछ अथवा धार परिवर्तन गर्न सक्दछ। उनले नेपाली जाति संसारको जुनसुकै कुनाबाट फुले पनि मेन जरा नेपाल नै भएकाले सबैभन्दा पहिले त नेपाल बच्नुपर्ने धारणा राखे। यसका लागि विश्वभरका नेपालीहरूले नेपाललाई मलजल गरेर हुर्काउनुपर्ने बताएका छन्। यदि मेन जराले पानी पाएन र बोट नै बचेन भने वारिपारीतिर हाँगा फालेर फुलेका फुलहरू पनि सुक्ने भएकाले सबै नेपालीहरूले नेपाल देशको चिन्ता र माया गर्नुपर्ने बताएका छन्। त्यो माया दार्जिलिङले अटुट रूपमा गरिरहेको बताएका छन्। दार्जिलिङ जस्तै अन्य क्षेत्रले पनि नेपालको माया गर्नुपर्ने बताएका छन्। नेपाल नै रहेन भने विश्वभरका नेपालीहरूको अस्तित्व समाप्त हुने उनको धारणा रहेको छ। किन म पारीबाट आएको, उहिले भानुभक्त आचार्यको जीवनी पढ्दाखेरि त्यहाँ एउटा कोर्ट केस भएको के त्यस्तो आउँछ कि त्यो कथा, भानुभक्त र त्यो गिरधारी भाटको एउटा इन्सिडेन्ट छ प्रकरण। त्यहाँ के भएको छ भनेदेखि भानुभक्तको एउटा खेत हुन्छ खोलाको बगरमा, त्यो खेतको पल्लोपट्टि चाहिँ खोलाको पारिपट्टि चाहिँ गिरधारी भाट बस्छ। त त्यो खोला चाहिँ बेला बेलामा दिशा परिवर्तन गरेर बर्खामा यतापट्टि आएर बग्दिँदा त्यो खेत गिरधारी भाटपट्टि पर्दो रहेछ, अनि कोही बेला फेरि दिशा परिवर्तन गरेर उतापट्टि बगिदिँदा त्यही खेत फेरि भानुभक्तकोपट्टि पर्दो रहेछ। त्यो खेतको त केही दोष छैन, खेत दोषी छैन, समयको दोष हो नि त्यो त, होइन र? तिमी को भनेर मलाई कसैले सोध्छ भने म आँखा पनि नझिम्काइकन झिमिक्क नगरिकन एकै सासमा जवाब दिन्छु, हजुर हामी चाहिँ भानुभक्तको त्यही खेत हो, जुन खेतलाई समयले राजनीतिको खोलाले घरि यता बग्दा गिरधारी भाटपट्टि पर्छौँ, घरि उता बग्दा फेरि भानुभक्तकैपट्टि पर्छौँ। आज हाम्रो समयकालमा हामी चाहिँ त्यो खोला यता बग्दाखेरि गिरधारी भाटपट्टि परिरहेको छौँ। माटो त्यही हो, उब्जनी त्यही हो, दम्स्याइलो त्यति नै छ, यता जे रोप्नुहुन्छ त्यही फल्छौँ, पनि फरक केही पनि छैन। यो कुरालाई म मेरो गीतको दुई लाइन बोलेर तपाईँहरूलाई टुङ्ग्याउँछु भनेको मेरो वक्तव्य होइन, यो खण्ड टुङ्ग्याउँछु। मैले एउटा गीत, यो भित्र र बाहिरको जब कुरा हुन्छ नि, त्यो उहिलेदेखि नै हो, भित्र बाहिर, भित्र बाहिर, बाहिर भित्र बाहिर, मेरो गीतले भनेको थियो, भित्री र बाहिरी त बनाउँछ साथी भाग्यको लेखाले, भित्री र बाहिरी त बनाउँछ साथी भाग्यको लेखाले, बाँडिन्छ मुलुक बाँडिन्न है मान्छे माटोको रेखाले। त्यो रेखामा यति ताकतै छैन, त्यो रेखामा यति शक्ति छैन, मुलुक बाँड्नु सक्छ त्यो रेखाले, मान्छे बाँड्नु सक्दैन। त्यसको ज्वलन्त उदाहरण एउटै मञ्चमा आज हामी बसेर एउटै लहरका कुराहरू गरिरहेको छौँ, त केही फरक छैन त, होइन र? हाँगा बिगा सबै फिजिएर कता कता फल लाग्यो, कता कता फुल्यो, जरा खोज्दै आयो भनेदेखि ओखलढुङ्गा आइपुग्छ, चरीकोटै आइपुग्छ, अब के गर्नु, त्यो इतिहास हो, त्यसलाई मेटाएर मेटाउन सकिन्न। अनि तपाईँहरूलाई एउटा कुरा सुटुक्कै पनि भनिराख्छौँ, हामी जो फल्दैछौँ फुल्दैछौँ बाहिर, हामीलाई सुर्ता छ यो जराको चाहिँ, यो जरा किरा लाग्यो, यो जरा खोप्रो भयो, यो जरा बिग्रियो भनेदेखि न फल लाग्छ न फुल लाग्छ हामीले बुझेका छौँ, त्यो सुर्ता पनि आज झापाको यो हलमा वाल्मिकी ग्रिन फिल्ड स्कुलको हलमा उभिएर मैले तपाईँहरूको अगाडि मेरो सुर्तालाई साझा गरेँ। दर्शकवृन्द, दार्जिलिङका चर्चित नाट्यकार सिके श्रेष्ठको भनाइ तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो धारणा कमेन्टमा बताउन नभुल्नुहोला।
हामीलाई चाहिँ उहाँको धारणा राम्रो लागेर यो भिडियो सामाजिक सञ्जालबाट सेयर गरेका छौँ। भिडियो मन परेको खण्डमा लाइक तथा सेयर गरेर धेरै नेपाली समक्ष पुर्याउन नभुल्नुहोला, ताकि तपाईँको एक सेयरले यसबारेमा जानकारी प्राप्त नगरेका धेरै साथीहरूले जानकारी प्राप्त गर्नुहुनेछ। हवस् त, अर्को श्रृङ्खलामा फेरि हाम्रो भेट हुनेछ। तबसम्मको लागि म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय देश, जय ग्रेटर नेपाल।